त्यस्तो माया त सायद जो कोहीले पाउँदैन मुना र मदन भनौँ अहिले आधुनिक कालको आधुनिक युगमा त यस्तो पाउँदैन मैले उसलाई अहिले सबैका श्रीमतीहरू क्रिम पाउडर दलेर मैले अहिलेसम्म एउटा लिपस्टिक पनि किनिदिएको छ यो पनि कहाँबाट उसको पहिला पसल गरेर राखेर पारे हार्कामा बचे त्यही लिएर आएको छ कि सायद त्यो डेट एक्सपायर पनि भइसक्यो त्यही होइन यो त अस्ति बिहे गर्ने बेला चाहिँ यति पार्टी किनेको बेला मैले चाहिँ किनेको मैले पैसा हालिदिएँ सरले किनिदिनु भएन होइन मैले केही किनिदिएको छु उसलाई चुरा भयो त्यसपछि सिन्दुर त हाल्छ हाम्रो लाउने चलाउने छैन र पनि उसले चाहिँ परतिरको त्यो उयो गरेर त्यहाँ लाउँछ हाम्रो मगरहरू प्रायः यता लाउने होइन अनि त्यही कारण मैले अहिलेसम्म उसलाई केही किनिदिएको छन् त्यही पनि खुसी छन् त्यही त लाग्छ अब मायामा त्यही रहेछ कि सबैभन्दा कुरा भनेको एकअर्कालाई चाहिँ बुझ्न सक्यो त्यति बुझ्न सक्यो भने त्यो सम्बन्धहरू त्यत्तिकै पनि लिएर रमाइलो छ त्यसमा धन चाहिँदैन सम्बन्ध कसै कसै श्रीमतीहरू देख्छु गर्लफ्रेन्डहरू देख्छन् चाहना ठुलो राख्छन् होइन सपना ठुलो राख्छन् यो गरिदिनुहोस् त्यो गरिदिनुहोस् भन्ने जैजक राख्छ हाम्रो त्यस्तो छैन यो कहिले काहीँ बजार जान्छौँ अनि बजार जाँदाखेरि मैले चाहिँ यो किन त्यो किन भन्छु बरु म खर्च गर्छु उसले खर्च गर्दैन किन उसले चाहिँ बुझेको छ जीवनलाई दुःख के हो पैसा के हो भन्ने कुरा हरेक बुझेको छ त्यही भएर उसलाई चाहिँ सामान किन नि कान्छी जाऊ भनेर भन्छु अनि लास्टमा पसल जान्छन् पसल गएर केही किन्दैनन् अनि घर जान्छन् घर आएपछि पनि मलाई ओहो त्यो सामान कस्तो राम्रो थियो है भन्छन् अनि त्यसो किन नकिन बजारमा जस्तै अब देख्ने बेला त सबै लाम जस्तो खाना तर आफ्नो अवस्थाले कहाँसम्म भ्याउँछ भन्ने आफूले बुझ्नुपर्छ नि त त्यही भएर चाहिँ देखेको त जति पनि लाम ओहो त्यो लाउँदा मैले कति राम्रो छ होला भन्ने त जसले पनि हुन्छ नि त्यही भएर आर्थिक हेरिकन खर्च गर्नुपर्छ भनाइ तपाईँ जस्तो बुझ्ने गृहमन्त्री सबैलाई परोस् हाम्रो कामना छ र तपाईँहरूसँग कुरा गर्नको लागि हामीसँग थुप्रै कुराहरू छ थुप्रै राङ्गे डोका होइन के भन्छ मुरीको मुरी छ होइन र पनि समय निश्चित छ हामी समयसँग चल्नुपर्ने हुन्छ हामी कुरा त सकिन्न हामी गऱ्यौँ भने होइन यो अर्थमा पनि फेरि अर्को भेटमा फेरि कुराकानी फेरि तपाईँसँग गर्नेछौँ जोडिनेछौँ आज हामी अन्त्यतिर छौँ म्याडम के भन्नुहुन्छ अन्त्यमा दर्शक दीर्घहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेपछि हाम्रो सरको भिडियोले हामीले हाम्रो कुरा कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनु होला अनि हेर्नु हुने अब फेरि पनि तपाईँहरू हेर्नुहुन्छ होला दिदीबहिनी दाजुभाइहरू सबैजना दिदीबहिनीले के गर्नु भनेपछि धेरै आश नराख्नु होइन आफू खुसी भनेको आफूमा पाइन्छ धेरै पसल खर्च नगर्नु जस्तै बिहा गरेको दिदीबहिनी हुनुहुन्छ भने पनि आफ्नो श्रीमानको जिन्दगी र आफ्नो जिन्दगी कस्तो बनाउने भने आफ्नो हातमा हुन्छ बढी खर्च गर्यो भने श्रीमानले पर विदेशदेखि लाखौँ लाख पैसा यता स्वादै खर्च गरिदिएका छन् त्यो के फाइदा भयो उता दुःख गरेको होइन त्यही भएर चाहिँ सक्दो खर्च गरिदिनुहोस् होइन आफ्नो श्रीमानको दुःखले बुझिदिनु भन्छु त्यति